नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई खजुरी बनाएर देखाउँछु। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। खजुरी बनाउनको लागि मैले लिएको छु 2 कप मैदा। त्यसपछि मैले राखे 1 कप सुजी। सुजीले चाहिँ खजुरीलाई एकदम क्रन्ची बनाउँछ। त्यसपछि मैले राखे 1 कप चिनी। यदि यहाँहरूलाई धेरै गुलियो मन पर्दैन भने आधा कप मात्र राख्नु होला। मैले चाहिँ पाउडर सुगरको युज गरेको छु। अनि 1 कप कोरेको नरिवल। नरिवललाई सानो पिस गरेर काटेर पनि राख्न सकिन्छ। त्यसपछि मैले राखे ठुलो चम्चाले 2 चम्चा घिउ। सबैभन्दा पहिला यो पिठोलाई चाहिँ घिउसँगै यतिकै मिक्स गर्नुपर्छ। यसलाई चाहिँ यतिकै 15 मिनेटसम्म मिक्स गर्नुपर्छ। पिठो यतिको भइसकेपछि अब सानो चम्चाले आधा चम्चा जति पिसेको सुकुमेल राख्ने। पिठो मुस्नको लागि मैले मनतातो दुध लिएको छु। अब यसमा थोरै दुध राख्दै पिठो मुस्दै जाने। यसलाई चाहिँ सफ्ट डो बनाउनु पर्छ। यति डोबाट लगभग 20 वटा खजुरी बनाउन सकिन्छ। यतिको भइसकेपछि यो डो रेडी भइसकेको छ। अब यसलाई 15 मिनेट जति यतिकै राख्नुपर्छ। 15 मिनेटपछि अब यो डोबाट थोरै बल लिने। यो बललाई चाहिँ यसरी प्रेस गरेर फ्ल्याट बनाउने। अब यसलाई यसरी फोर्कको सहायताले हल्का सेप दिने। यहाँले खजुरी गोलो अथवा लाम्चो जुनसुकै सेपको पनि बनाउन सक्नुहुनेछ। म यहाँलाई लाम्चो पनि बनाएर देखाउँछु। यसलाई चाहिँ हल्का यसरी लाम्चो खालको सेप दिने। अब यसमा पनि फोर्कले यसरी प्रेस गरेर बुट्टा दिने। अब यसै गरी बाँकी रहेको खजुरी पनि बनाउँदै जाने। मैले चाहिँ सबै बनाइसकेको छु। अब खजुरी फ्राई गर्नको लागि मैले प्यानमा तेल राखेको छु। मैले चाहिँ अहिले यति मात्रै तेल राखेको छु, पुगेन भने तेल पछि थप्न सकिन्छ। अब यो प्यानमा खजुरी राख्ने। अब यो खजुरीलाई चाहिँ गोल्डन ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्छ। ग्यासको फ्लेम चाहिँ मिडियम हुनुपर्छ। यसलाई चाहिँ दुवै साइड फर्काएर पकाउनु पर्छ। अब यतिको भइसकेपछि हाम्रो यो खजुरी रेडी भइसकेको छ। अब यसलाई चाहिँ बिस्तारै निकालेर प्लेटमा राख्नुपर्छ। अब यसै गरी बाँकी रहेको खजुरी पनि फ्राई गर्दै जाने। मैले चाहिँ सबै खजुरी बनाइसकेको छु। यो खजुरी चाहिँ सफ्ट र क्रन्ची बनेको छ। मलाई आशा छ यहाँहरूलाई यो खजुरी बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ।